आदरणीय श्रोता, आज हामी पवित्र पुरुषोत्तम मासको 20औं दिनमा छौँ। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको 20औं अध्याय। सुतजी भन्नुहुन्छ, हे परम पावन भगवत भक्तिमा लीन वेद वेदाङ्गका अद्वितीय ज्ञाता र नैमिषारण्यको यस पवित्र शान्त एवं दिव्य तपोभूमिमा हजारौं वर्षसम्म चलिरहेको महान ज्ञान यज्ञको अनुष्ठानमा दीक्षित हुनुभएका शौनक आदि ऋषिगण, हजुरहरूले अघिल्लो 19औं अध्यायमा भगवान श्रीहरि श्रीकृष्णको मुखारविन्दबाट निस्किएको त्यो परम गोपनीय, अलौकिक र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली पुरुषोत्तम मासको महिमा श्रवण गर्नुभयो। हजुरहरूले जान्नुभयो कि कसरी विधिको कठोर विधान र 7 जन्मको पुत्रहीनताको भयानक प्रारब्धलाई पनि पुरुषोत्तम मासको अज्ञात रूपमा गरिएको एउटै व्रतले क्षणभरमै खरानी बनाइदियो र कसरी सुदेव ब्राह्मणका मृत पुत्र सुकदेव पुनः जीवित भएर 12,000 वर्षको दीर्घायु प्राप्त गरी वैकुण्ठ लोकतर्फ प्रस्थान गरे। अब यस 20औं अध्यायमा कथाले एउटा अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक मोड लिन्छ। अहिलेसम्म हजुरहरूले पुरुषोत्तम मासको महिमा र त्यसको फलको बारेमा इतिहास श्रवण गर्नुभयो, तर अब यस अध्यायमा साक्षात् ब्रह्मर्षि वाल्मीकिको मुखारविन्दबाट यस परम पावन मासको वास्तविक, शास्त्रीय र पूर्ण विधि विधानको वर्णन हुनेछ, जसलाई पालन गरेर मनुष्यले सजिलैसँग संसारका समस्त सुखहरू भोग्दै अन्त्यमा मोक्ष प्राप्त गर्न सक्दछ। तसर्थ हजुरहरू आफ्ना मनका सम्पूर्ण सांसारिक चञ्चलता, चिन्ता, मानसिक आकुल व्याकुलता र विचारहरूलाई त्यागेर एकाग्र चित्त भई भक्ति रसले भरिएको यो अमृतमय कथा श्रवण गर्नुहोस्। भगवान श्री नारायण भन्नुहुन्छ, हे मुनि श्रेष्ठ देवर्षि नारद, जब साक्षात् भगवान नारायणको मुखारविन्दबाट राजा दृढधनवाको पूर्व जन्मको त्यो परम अद्भुत, कारुणिक र मर्म स्पर्शी वृत्तान्त समाप्त भयो, तब त्यो दिव्य कथा सुनेर तिम्रो हृदय भक्ति र आश्चर्यले पुरै भरियो होला। हे नारद, तिमीले आफ्ना दुवै हात जोडेर परम पूजनीय तपस्याका भण्डार र दिव्य ज्ञानका सागर साक्षात् भगवान नारायणको चरण कमलमा पुनः साष्टाङ्ग दण्डवत नमस्कार गर्यौ र आफ्नो मनमा जागेको महान कौतूहल र लोक कल्याणको भावनालाई प्रकट गर्दै सोध्न थाल्यौ। अब नारदजी भन्नुहुन्छ, हे तपोनिधि, हे सर्वेश्वर, हे अनाथका नाथ र सम्पूर्ण चराचर ब्रह्माण्डका स्वामी प्रभु, हजुरको मुखारविन्दबाट निस्किएको यो पुरुषोत्तम मासको महात्म्य सुनेर मेरो आत्मा तृप्त भएको छ, तर मेरो मनमा एउटा ठूलो जिज्ञासा उत्पन्न भएको छ। जब महर्षि वाल्मीकिले महाप्रतापी राजा दृढधनवालाई उसको पूर्व जन्मको सुदेव ब्राह्मणको इतिहास, छोरा सुकदेवको मरण र पुनर्जीवन र वनमा भेटिएको त्यो सुगा वास्तवमा उसको पुनर्जन्मको पुत्र सुकदेव नै थियो भन्ने परम गोपनीय रहस्य सुनाउनुभयो, तब यो सुनेर राजा दृढधनवाको प्रतिक्रिया के भयो त? हे प्रभु, आफ्नै पूर्वजन्मको यति धेरै कष्टकर र आश्चर्यमय इतिहास सुनेपछि ती चक्रवर्ती राजा दृढधनवा आफ्नो अज्ञानताबाट मुक्त भएर महर्षि वाल्मीकिलाई अगाडि अरू के भन्न लागे। उनीहरूको बीच कस्तो कस्तो संवाद भयो। हे दयालु प्रभु, संसारका समस्त मानव जातिको हित र कल्याणका लागि कृपया गरेर यो अगाडिको दिव्य प्रसङ्ग मलाई विस्तारपूर्वक भनिदिनुहोस्। म हजुरको शरणमा छु। देवर्षि नारदको यस्तो परम पवित्र र लोक कल्याणकारी प्रश्न सुनेर भगवान नारायण मन्द मन्द मुस्कुराउनु भयो र आफ्नो मधुर वाणीले नारदजीलाई प्रसन्न पार्दै अगाडिको वृत्तान्त सुनाउन थाल्नुभयो। भगवान नारायणले भन्नुभयो,
हे नारद, ध्यान दिएर सुन। जब महर्षि वाल्मीकिले राजा दृढधनुवालाई उसको पूर्व जन्मको सर्वस्व रहस्य बताउनु भयो, तब राजाको मनमा रहेको राजपाठ र ऐश्वर्यको घोर अहंकार क्षणभरमै पानीको फोका जस्तै पग्लिएर नष्ट भयो। उसको शरीरमा रोमाञ्च उत्पन्न भयो। आँखाहरूबाट कृतज्ञता र पश्चातापको आँसु बग्न थाल्यो। उनले हतार हतार आफ्नो सिंहासनबाट उत्रिएर महर्षि वाल्मीकिको चरणमा आफ्नो मुकुट राखेर साष्टाङ्ग प्रणाम गरे र दुवै हात जोडी अत्यन्तै विनम्र र गदगद स्वरमा प्रार्थना गर्न थाले। राजा दृढधनुवाको विनम्र प्रार्थना र लोकहितको प्रश्न राजा दृढधनुवाले महर्षि वाल्मीकिको अगाडि उभिएर आफ्नो काँपिरहेको आवाजमा भन्न थाले, हे मुनि श्रेष्ठ, हे त्रिकालदर्शी महर्षि, हजुरको कृपाले आज मेरो जीवन धन्य भएको छ। हजुरले मेरो आँखाहरूको अगाडि रहेको अज्ञानताको घोर अन्धकारको पर्दालाई सधैँका लागि च्यातिदिनुभयो। मैले बुझेँ कि मेरो यो वर्तमानको ऐश्वर्य, यो विशाल साम्राज्य र यो भोग विलास केवल मेरो पूर्व जन्ममा अन्जानमै गरिएको पुरुषोत्तम मासको सेवाको महाप्रसाद मात्र रहेछ। हे महामते, अब अन्जानमा वा अज्ञानता बस गरिएको पुरुषोत्तम मासको व्रतले म जस्तो एउटा सामान्य अभागी र दीन ब्राह्मणलाई यस जन्ममा सम्पूर्ण पृथ्वीको चक्रवर्ती राजा बनाउन सक्दछ र मृत छोरालाई 12,000 वर्षको आयु दिएर वैकुण्ठ पठाउन सक्दछ भने यदि कुनै मनुष्यले यस पृथ्वीमा पुरै होस र ज्ञानका साथ पूर्ण श्रद्धा र विधि विधान पूर्वक यस महिनाको सेवन वा व्रत गर्दछ भने उसको महिमा कति धेरै होला, त्यसको त कल्पना पनि गर्न सकिँदैन। अत हे पूजनीय मुने, म हजुरको चरणमा यो प्रार्थना गर्दछु कि संसारका सम्पूर्ण मानिसहरूलाई जन्म मरण जराको भयानक कष्टबाट मुक्त गराई साक्षात् मोक्ष प्रदान गर्ने यो परम पावन श्री पुरुषोत्तम मास व्रत वास्तवमा कसरी गर्नुपर्दछ, यस व्रतको वास्तविक नियम के हो, यस महिनामा कुन कुन देवताको पूजा आराधना गर्नुपर्दछ र यसको शास्त्रीय विधि विधान के हो। हे दयालु महर्षि, म त राजा हुँ, तर यस संसारमा अनेकौं मानिसहरू अज्ञानता, गरिबी र कष्टमा बाँचिरहेका छन्। हजुरले कृपा गरेर ती सम्पूर्ण संसारका मानिसहरूको हित र कल्याणका लागि यो पुरुषोत्तम व्रतको पूर्ण विधि मलाई विस्तारपूर्वक बताइदिनुहोस्। राजा दृढधनुवाको यस्तो अत्यन्तै सुन्दर, सात्विक र परोपकारी प्रश्न सुनेर महर्षि वाल्मीकि अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले राजालाई आशीर्वाद दिँदै पुरुषोत्तम मासको त्यो परम पावन र कल्याणकारी व्रतको विधि वर्णन गर्दै भन्न थाल्नुभयो। महर्षि वाल्मीकिले भन्नुभयो, हे राजन दृढधनुवा, तिमीले संसारका मानिसहरूको कल्याणका लागि अत्यन्तै श्रेष्ठ प्रश्न सोधेका छौ। अब म तिमीलाई पुरुषोत्तम मासको त्यो विधि सुनाउँछु जसलाई पालन गर्दा मनुष्यका करोडौं जन्मका पापहरू क्षणभरमै नष्ट हुन्छन्। हे राजन, पुरुषोत्तम मासको व्रत गर्ने दृढ संकल्प लिएका प्रत्येक मनुष्यले सबैभन्दा पहिले आफ्नो दैनिक जीवनको नित्य कर्मलाई पूर्ण रूपमा शुद्ध र व्यवस्थित बनाउनुपर्छ। व्रतको अवधिभर मनुष्यले प्रत्येक दिन सूर्योदय हुनुभन्दा अगाडि रात्रिको अन्तिम प्रहरमा अर्थात् ब्रह्म मुहुर्तमा सूर्योदयभन्दा करिब 1.5 घण्टा अगाडिको समयमा आफ्नो निन्द्रालाई त्यागेर उठ्नुपर्दछ। ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै मनुष्यले आफ्नो ओछ्यानमा शान्त भएर बस्नुपर्दछ र आफ्ना दुवै हत्केलालाई हेर्दै यो मन्त्रको स्मरण गरी साक्षात् चराचर ब्रह्माण्डका स्वामी, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता परमेश्वरको चिन्तन गर्नुपर्दछ। आफ्नो मनमा भगवान श्रीहरि नारायणको दिव्य स्वरूपको ध्यान गरिसकेपछि मात्र धरती माताको चरण स्पर्श गरी क्षमा माग्दै ओछ्यानबाट तल उत्रिनुपर्छ।
त्यसपछि मनुष्यले शास्त्रमा बताइएको नियम र दिशाको विचार गर्दै कुटी वा घरबाट बाहिर गएर शौच आदि सम्पन्न गर्नुपर्छ। शौच क्रिया सकेपछि राम्रोसँग माटो, पानी वा साबुनले आफ्नो हात खुट्टालाई र मुखलाई धोएर पूर्ण रूपमा शुद्ध हुनुपर्छ। शरीर बाह्य रूपमा शुद्ध भएपछि मात्रै दन्त धावनको कार्य गर्नुपर्छ, अर्थात् दाँत माझ्ने काम गर्नुपर्छ। शौच आदि र दन्त धावनको कार्य समाप्त गरिसकेपछि व्रत बस्ने मनुष्यले कुनै पनि पवित्र नदी, जलाशय, कुवा वा सम्भव नभएमा आफ्नै घरमै तीर्थहरूको स्मरण गर्दै शुद्ध र शीतल जलले विधिपूर्वक स्नान गर्नुपर्दछ। स्नान गर्दा मनमा चैव गोदावरी सरस्वती नर्मदे सिंधु मन्त्रको उच्चारण गर्नुपर्छ, जसका कारण घरको पानी पनि गङ्गा जल जस्तै पवित्र बन्दछ। स्नान गरिसकेपछि शरीरलाई सफा वस्त्रले पुछेर शास्त्र अनुसार सफा, सुती र पवित्र वस्त्रहरू धारण गर्नुपर्छ। वस्त्र धारण गरिसकेपछि मनुष्यले एउटा शान्त र पवित्र स्थानमा पूर्व वा उत्तर दिशातर्फ मुख गरेर आसनमा बस्नुपर्छ। त्यहाँ बसेर सबैभन्दा पहिले आफ्नो श्वास प्रश्वासको गतिलाई नियन्त्रण गर्ने र मनलाई एकाग्र बनाउने प्राणायाम, पूरक, कुम्भक वा रेचकको विधिले गर्नुपर्छ। प्राणायाम गर्दा मनका समस्त विकारहरू, चञ्चलता र पापहरू नष्ट हुन्छन् र मनमा सात्विक ऊर्जाको सञ्चार हुन्छ। प्राणायाम गरिसकेपछि मनुष्यले आफ्नो कुल र परम्परा अनुसारको सन्ध्या वन्दन, प्रातकालीन सन्ध्या आरम्भ गर्नुपर्छ। सन्ध्या वन्दन गर्दा हातमा जल लिएर आचमन गर्ने, शरीरका अङ्गहरूको न्यास गर्ने र पवित्र मन्त्रहरूको उच्चारण गर्नुपर्छ। हे राजन, प्रातकालीन सन्ध्या वन्दनको सबैभन्दा ठूलो मुख्य नियम यो हो कि जबसम्म आकाशमा सूर्यदेवको प्रत्यक्ष दर्शन हुँदैन तबसम्म मनुष्यले एकाग्र चित्त भएर हातमा जपमाला लिएर वेदको सर्वोपरि र महामन्त्र मानिने गायत्री मन्त्रको निरन्तर जप गरिरहनुपर्छ। गायत्री जप गर्दा मनमा सूर्यमण्डलको बीचमा विराजमान रहनुभएकी गायत्री माताको ध्यान गर्नुपर्छ। जब आकाशमा सूर्यदेवको लालीमा प्रकट हुन्छ र सूर्य भगवानको प्रत्यक्ष दर्शन हुन थाल्छ तब गायत्री जपलाई विश्राम दिएर तामाको पात्रमा शुद्ध जल, रक्तचन्दन, अक्षता र रातो फूल राखेर वैदिक वा पौराणिक सूर्य मन्त्रहरूको उच्चारण गर्दै भगवान श्री सूर्य नारायणलाई अर्घ देवे अर्घदान गर्नुपर्दछ। सूर्यलाई अर्घ दिँदा दुवै हातलाई आफ्नो वक्ष वा छाती वा शिरको माथि उठाएर जलको धारा खसाल्नु पर्दछ र सूर्यदेवलाई साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। सूर्य नारायणलाई अर्घ दिइसकेपछि मात्रै प्रातकालीन नित्य कर्म पूर्ण भएको मानिन्छ। हे महाराज दृढधनुवा, जसरी बिहानको सन्ध्याको नियम छ ठिक त्यसै गरी सायंकालमा अर्थात् साँझको समयमा जब सूर्य अस्ताउन लाग्छन् त्यो समयमा पनि मनुष्यले सायंकालीन सन्ध्यावदन गर्नुपर्छ। साँझको सन्ध्या गरिसकेपछि मनुष्यले आदर र कृतज्ञताका साथ आफ्ना पूजनीय गुरु, मातापिता र वृद्धहरूको चरणमा नमस्कार गर्नुपर्छ र आफू उभिएको आफ्ना खुट्टाहरू तथा सम्पूर्ण भार थामेर बस्नुभएकी पवित्र भूमि धरती मातालाई भक्तिपूर्वक नमस्कार गर्नुपर्दछ।
त्यसपछि मनुष्यले आफ्ना नित्य कर्महरूमा वा दिनभरिका कार्यहरूमा जानी वा नजानी भएका सम्पूर्ण गल्तीहरू, त्रुटिहरू र अपराधहरूको क्षमा माग्नको लागि भगवानको सामुन्य उभिएर यस्य स्मृत्या च नमोक्त्या तपो यज्ञर्यादिषु न्यूनं सम्पूर्णता याति सद्यो वन्दे तमच्युतम्। अर्थात् जसको स्मरण र नाम उच्चारण मात्रले हाम्रा समस्त तपस्या, यज्ञ र क्रियाहरूमा रहेका कमी त्रुटिहरू तत्कालै पूरा भएर सम्पूर्ण बन्दछन्, तिनै साक्षात् अच्युत भगवानलाई म वन्दना गर्दछु। यस परम पावन मन्त्रबाट भगवानसँग आर्तभावले प्रार्थना गर्नुपर्दछ। आदरणीय श्रोता, महर्षि वाल्मीकि सन्ध्यावन्दनको महिमा बताउँदै राजालाई भन्नुहुन्छ, हे राजन, जो ब्राह्मण वा मनुष्य सदा सर्वदा पूर्ण श्रद्धा, भक्ति र शास्त्रमा बताइएको विधिपूर्वक तीनै काल वा दुवै काल सन्ध्यावन्दन गर्दछ, उसको आत्मिक शक्ति यति धेरै बढ्छ कि उसलाई यस चराचर संसारका तीनै लोकमा स्वर्ग, मर्त्य र पातल कुनै पनि कार्य वा वस्तु प्राप्त गर्न कति पनि कठिन हुँदैन। सन्ध्या गर्ने भक्तका अगाडि समस्त बाधाहरू स्वतः नष्ट हुन्छन्। हे राजन, यो जुन मैले तिमीलाई सुनाए यो सबै कृत्य दिनको पूर्व भागको नित्य कर्म हो, जसलाई व्रत बस्ने वा नबस्ने सबैले अनिवार्य रूपमा पालन गर्नुपर्छ। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे महाराज दृढधनुवा, यस प्रकार आफ्नो नित्य कर्म स्नान, सन्ध्या, जप आदि पूर्ण रूपमा समाप्त गरिसकेपछि मात्रै मनुष्यले भगवान श्रीहरि पुरुषोत्तम नारायणको विशेष पूजा उत्सव आरम्भ गर्नुपर्छ। यो पूजा कुनै एक्लो मानिसले भन्दा पनि यदि घरमा स्त्री पुरुष, पति पत्नी दुवै मिलेर संयुक्त रूपमा गर्दछन् भने त्यसको फल अनन्त गुणा बढी हुन्छ। तसर्थ पति र पत्नी दुवैले स्नान आदिबाट शुद्ध भई पवित्र वस्त्र धारण गरेर आफ्नो मन र वाणीलाई पूर्ण रूपमा एकाग्र, मौन वा केवल भगवत चर्चामा लगाएर पूजाको स्थानमा प्रवेश गर्नुपर्दछ। सबैभन्दा पहिले घरको कुनै पवित्र कुना वा पूजा कोठाको भुइँलाई शुद्ध र पवित्र पार्नु पर्दछ। शास्त्र अनुसार गाईको ताजा र पवित्र गोबर लिएर त्यस भुइँमा सुन्दर गोल वा चौकर 4 कुने मण्डल बनाएर लिप्नुपर्छ। वैदिक सनातन धर्ममा गाईको गोबरलाई परम पवित्र र लक्ष्मीको निवास स्थान मानिएको छ, जसले भुइँका समस्त कीटाणु र नकारात्मक ऊर्जालाई नष्ट गरिदिन्छ। जब गोबरले लिपेको त्यो भूमि थोरै सुक्दछ, तब त्यस शुद्ध भूमिको माथि व्रतको पूर्ण सिद्धिका लागि अटुट र सफा भएका चामल, सेतो चामलका दानाहरूद्वारा अत्यन्तै सुन्दर, कलात्मक र शास्त्र सम्मत 8 दलवाला कमल, अष्टदल कमल मण्डल बनाउनुपर्छ। यो अष्टदल कमल साक्षात् भगवानको हृदय र ब्रह्माण्डको प्रतीक हो, जहाँ भगवानको आसन स्थापित गरिन्छ। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे राजन, यसरी चामलबाट सुन्दर अष्टदल कमलको निर्माण गरिसकेपछि त्यस मण्डलको ठिक बीचमा कलश स्थापनाको विधि आरम्भ गर्नुपर्छ। कलशको चयन गर्दा मनुष्यले आफ्नो आर्थिक क्षमता अनुसार स्वर्ण, चाँदी, तामा अथवा माटोको नयाँ सुन्दर, कतै पनि नफुटेको, सफा र छिद्र रहित कुनै पनि प्वाल नभएको शुद्ध कलश लिनुपर्दछ। व्रतमा कतैबाट पनि पानी नचुइने र सफा कलश हुनु परम आवश्यक छ। त्यस छिद्र रहित शुद्ध कलशलाई मन्त्र उच्चारणका साथ त्यस अष्टदल कमलको मण्डलमाथि स्थापित गर्नुपर्दछ। कलश स्थापित गरिसकेपछि त्यस कलशको भित्र संसारका पवित्र नदीहरूको शुद्ध जल वा सफा र पवित्र कुवाको जल, तीर्थको जललाई भनिन्छ, पूर्ण रूपमा भर्नुपर्दछ। जब कलशमा जल भरिन्छ तब हातमा कुश र अक्षता लिएर ब्रह्माण्डमा रहेका समस्त पवित्र तीर्थहरू र नदीहरूलाई त्यस कलशको जलमा निवास गर्नका लागि श्रद्धापूर्वक आह्वान गर्नुपर्छ।
मनुष्यले प्रार्थना गर्दै भन्नुपर्छ, हे गङ्गा, हे गोदावरी, हे कावेरी, हे सरस्वती, हे यमुना, हे नर्मदा, हे सिन्धु र सम्पूर्ण पवित्र तीर्थहरू, हजुरहरू सबै मेरो जीवनको परम शान्तिका लागि, मेरा करोडौँ जन्मको पापको पूर्ण नाश गर्नका लागि, यस पुरुषोत्तम व्रतको सिद्धिका लागि कृपा गरेर यस कलशको जलमा आएर निवास गर्नुहोस्। यस प्रकारको प्रार्थना गरेपछि त्यो कलशको जल साक्षात अमृत समान बन्दछ। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे महाराज दृढधनुवा, कलशमा तीर्थहरूको आह्वान गरिसकेपछि त्यस कलशको मुखमा आँपको वा बर पिपलको 5 वटा वा 7 वटा ताजा पातहरू पञ्चपल्लव राख्नुपर्छ। त्यसपछि वैदिक वा पौराणिक मन्त्रहरूको उच्चारण गर्दै त्यस कलशलाई गन्ध, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, फलफुलहरू र ताजा एवं सुगन्धित पुष्पहरू अर्पण गरी विधिपूर्वक पूजा गर्नुपर्छ। कलशको घाँटीमा पवित्र रातो धागो, जसलाई रक्षासूत्र वा कलावा भनिन्छ, यो बाँध्नुपर्छ। यस प्रकार कलशको पूर्ण पूजा सम्पन्न भएपछि त्यस कलशको मुखको माथि एउटा सुन्दर सफा र चम्किलो तामाको पात्र, तामाको कचौरा वा थाली राख्नु पर्दछ। तर त्यो पात्र राख्नुभन्दा अगाडि त्यस तामाको पात्रलाई भगवान श्रीहरिको परम प्रिय र मङ्गलकाली पहेँलो वस्त्रले पुरै बेरिएको हुनुपर्छ। पहेँलो रङ भगवान श्रीकृष्णको पीताम्बरको प्रतीक हो। त्यसपछि त्यस पहेँलो कपडाले बेरिएको तामाको पात्रको माथि साक्षात भगवान पुरुषोत्तमको दिव्य रूप अर्थात् राधा कृष्णको मूर्ति, श्री राधा र श्रीकृष्णको संयुक्त सुन्दर प्रतिमा वा मूर्तिलाई स्थापित गर्नुपर्छ। मूर्ति सुन, चाँदी, तामा वा अष्टधातुको हुनसक्छ, जुन कतैबाट पनि खण्डित हुनु हुँदैन। जब राधा कृष्णको मूर्ति त्यस कलशमाथि स्थापित हुन्छ, तब व्रत बस्ने दम्पतिले आफ्नो हृदयमा अगाध भक्तिले पूर्ण भएर शास्त्रमा बताइएको 16 प्रकारका सामग्री र सेवाले भगवानको पूजन गर्नुपर्छ। भगवानलाई पाद्य, अर्घ, आचमनीय अर्पण गर्ने, पञ्चमृतले र शुद्ध जलले स्नान गराउने, दिव्य वस्त्र र जनै चढाउने, चन्दन लगाउने, सुगन्धित फूल र तुलसीको पात अर्पण गर्ने, धूप दीप देखाउने, अनेक प्रकारका मधुर पकवान र फलफुलहरूको नैवेद्य चढाउने, ताम्बुल, पानको पात र सुपारी अर्पण गर्ने, अन्तमा कपुर वा घिउको बत्ती बालेर भगवानको महाआरती गर्नुपर्छ। यो नै पुरुषोत्तम मासको मुख्य र आधारभूत पूजा विधि हो। आदरणीय श्रोता, अब सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यका सौनक आदि ऋषिगण, महर्षि वाल्मीकिले महाप्रतापी राजा दृढधनुवालाई पुरुषोत्तम मासको व्रतको सुरुवात कसरी गर्ने, ब्रह्म मुहुर्तमा उठेर के गर्ने, सन्ध्या भजनको महत्त्व के हो, कसरी घरको भुइँलाई गाईको गोबरले लिपेर चामलको अष्टदल कमल बनाई कलश स्थापना गरेर त्यसको माथि पहेँलो कपडामा श्री राधा कृष्णको मूर्ति राखी पूजा गर्नु पर्दछ भन्ने यो परम पावन र वैज्ञानिक विधि सविस्तार वर्णन गर्नुभयो। राजा दृढधनुवा महर्षि वाल्मीकिको मुखारबिन्दबाट यो दिव्य विधि सुनेर अत्यन्तै कृतज्ञ र आनन्दित भए। हे ऋषिहरू, यो 20औं अध्याय पुरुषोत्तम मासको व्रतको पहिलो ढोका हो, जसले मनुष्यलाई बाह्य र आन्तरिक रूपमा शुद्ध भएर भगवानको चरणमा कसरी पुग्ने भन्ने कुराको ज्ञान दिन्छ। यस अध्यायमा कलश स्थापना र राधा कृष्णको स्थापनाको विधि बताइएको छ। तर पूजा गर्दा कुन कुन विशिष्ट मन्त्रहरूको उच्चारण गर्नुपर्छ, भगवानलाई अर्पण गरिने सामग्रीहरूको आध्यात्मिक अर्थ के हो र यस महिनाभरि भोजन र उपवासको कुन कठोर नियम पालन गर्नुपर्छ जसका कारण मनुष्यको यो व्रत पूर्ण रूपमा सफल हुन्छ, यो सम्पूर्ण परम गोपनीय, अलौकिक र कल्याणकारी वृत्तान्त अब 21औं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः विस्तारपूर्वक वर्णन गर्दै जानेछु। यो कथा जसले सुन्दछ वा पढ्दछ उसलाई यस लोकमा समस्त सुख र अन्त्यमा वैकुण्ठ लोक प्राप्त हुन्छ। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे श्रीकृष्ण युधिष्ठिर संवादे राजा दृढधनुवा वाल्मीकि संवादे पुरुषोत्तम मास व्रत विधि कलश स्थापना राधा कृष्ण भोजनम नाम 20तमो अध्याय सम्पूर्ण। जय श्रीमन्नारायण, जय श्री हरि।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।